यो दुनिया निर्दयी छ, कसैको आदत बसाउने नगर्नु, कुन अनि कति बेला छोडिदिन्छ, पत्ते पाउने छैन। केही छैन जसले तिम्रो कमी पूरा गर्न सक्ने, अनि कोही छैन जसलाई म तिमीलाई जस्तै माया गर्न सक्ने। एउटा चोखो सम्बन्धमा भले उनीहरूसँग सम्पत्ति नहोस्, तर एक पुरुषले एक महिलालाई रानी जस्तै बनाएर राख्छ, अनि त्यही महिलाले पुरुषलाई राजा जस्तै बनाएर राख्छ। माया लगाउनु भन्दा पहिले पैसा कमाउने गर्नु, नभए कोही अरू पैसावालाले पैसा देखाएर तिम्रो मायालाई किनेर लैजानेछन्। भरोसा गर्छु भने निश्चिन्त भएर गर, म मरेर जानेछु तर तिमीलाई धोका दिने छैन। साथ हुनु जरुरी हुँदैन, महसुस हुन जरुरी हुन्छ। दूरी चाहे जति सुकै टाढाको होस्, एकअर्कामा विश्वास हुन जरुरी हुन्छ। कुनै बेला त्यस्तो पनि थिए, कुरा नगरी उसलाई निद्रा लाग्दैन थिए, अब अहिले यस्तो दिन भइदिए जो कुरै नगरी कति महिनौ बिते, त्यही पनि उसलाई केही फरक पर्दैन। जो तिमीलाई चोखो माया गर्छ, उसले तिम्रो जस्तो सुकै हालमा पनि तिमीलाई अपनाउने गर्छ। यदि तपाईँको सम्बन्धमा तपाईँहरूबीच बात कम हुन थाल्छ, तब बुझ्नुहोस् उसको अरूसँगै बात हुन थालेको छ। उल्झिएको छ जिन्दगी, समेटिदिनु है भगवान्। दोधारमा छ जिन्दगी, सम्हालिदिनु है भगवान्। माधा अधुरो छु, पुरा हुन्छु त केवल तिमीले। दुःखहरूलाई पैतालाले टेकी, खुसी हुन्छु त म तिमीसित। दुनियाँले साथ नदिएर के भयो र, बरु तिमी साथमा साथ, हातमा हात देऊ न, हुन्छ भने तिम्रो मनमा मलाई सानो ठाउँ देऊ न। जब म आफू त आफू जस्तो रहिन, माया झनै दुनियाँले देखेको जस्तो, म कसरी हुन सक्थे होला। थाहा छैन कोही यति खास कसरी बनिदिन्छ, अनि उसैले जिन्दगीभर पुग्ने गरी पीडा दिएर जाने रहेछ। जब एक थुपा आँसुलाई यी आँखाले रोक्न सकिन, झनै तिमीलाई मैले रोकेर के रोकिन्थ्यो होला र। झर्दै गरेको आँसु र आफ्नै खुसीले जाँदै गरेको मान्छेलाई अक्सर रोक्न नसकिँदो रहेछ। तिम्रो खुसीको लागि तिमीदेखि नै टाढा भएको मान्छे मान्छे तिम्रो खुसी कसरी खोज्न सक्थे होला र। जरुरी तिमी थियो, अभाव मात्र तिमी थियो। त्यो अभाव अनि जरुरी भन त तिमी बिना अरू कसले पुरा गर्न सक्छ। जन्मिएको दिन नै मर्ने दिन पनि तोकिएको हुन्छ अरे,
त्यो बीचको जिन्दगी खुलेर भाँसिदेऊ न। सही मान्छेसँग भएको प्रेम मात्र सुन्दर हुने हो। प्रेम साँचो भए पनि गलत मान्छेसँग भयो भने अक्सर त्यसले पीडा मात्र दिने गर्छ। जिन्दगीभर लगाउँछु भनेको प्रेम छिनभरमै टुट्दो पनि रहेछ। यो स्वार्थले भरेको दुनियाँमा मैले तिमीलाई निस्वार्थ प्रेम गरेको थिएँ, तर खै किन बुझ्न सकेनौ तिमीले। दुनियाँमा सबैभन्दा धेरै वजन मतलबको हुने गर्छ। यो निकालिने बित्तिकै गहिरो भन्दा गहिरो सम्बन्ध पनि हल्का हुने गर्छ। कसैलाई आफ्नो आदत बनाउने नभए समय अर्कै चलिरहेको छ। अहिले अक्सर यहाँ आदत बनाएर छोडी जाने गर्छ। एकै मान्छेमा सिद्धाइदिए मैले आफ्नो चाहना र इच्छाहरू। अब प्रेम केलाई भन्छ मलाई थाहा छैन। व्यक्त गरेर होइन पर्खाइबाट थाहा हुन्छ कि प्रेम कति गहिरो थियो भनेर। गयो अरू कसैको घर जसले भन्ने गर्थे म तिमीलाई छोडेर कहिले जाने छैन भनेर। मैले यति धेरै माया गर्दा पनि तिमीलाई अरूकै जरुरत पर्छ भने तिमी उसैको भएर जिउने जसले तिम्रो इच्छाहरू पुरा गरिदिन्छ। कस्तो खुसी कस्तो दुःख चाहे तिमीलाई तर पाउन सकिन। हरेक पल तिम्रो याद आएर मेरो परेली भिजाइदिन्छ। बुझ्नै सकेको छैन अब कसलाई सुनाऊ मनभरिका गुनासो। अक्सर कहिले काहीँ हामी जति पनि सही काम गर्छौँ त्यो गलत मान्छेहरूको लागि हुने गर्छ। जिन्दगीको त्यो लडाइँसँग लड्दैछु जुन पाइला तिमीतिर सारेको थिए पछि सार्दैछु। तिमीले बुझेनौ या बुझ्न चाहेन अब त तिमीसँग बिछोडिएर तिमीसँगै माया लाउँदैछु। कुनै दिन मलाई खोज्छु होला मसँग माफी माग्नको लागि, तर विश्वास गर धेरै ढिलो भइसकेको हुनेछ।